नमस्कार, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ लोकतान्त्रिक समाजवादी पार्टी नेपालका नेता सन्तोष मेहता। सर्वप्रथम उहाँले कार्यक्रममा स्वागत छ कार्यक्रममा। धन्यवाद। हजुर, जसरी कि अहिले एमसिसीका विषयमा विभिन्न कुरा अथवा विभिन्न विवादहरू, यसका पक्ष र विपक्ष विभिन्न किसिमका कुराहरू आउँदैछ। कसैले यो नेपालको हितमा छ, कसैले यो राष्ट्रघाती हो, यसले नेपालमा आतङ्क सिर्जना गर्छ भन्ने किसिमका छ। तपाईँ फेरि अब यसको पक्षधर देख्नु भएको छ, तपाईँ यसका पक्षमा आफ्ना विचारहरू राख्दै आउनु भएको छ। खास गरी एमसिसीका वास्तवमा सरल रूपमा कसरी बुझ्ने, एमसिसी वास्तवमा नेपालका लागि उपयुक्त हो वा होइन? यसलाई सरल रूपमा बुझ्दाखेरि नेपाल जस्तो देश, जुन देशको आफ्नै आम्दानीले ठुलो प्रोजेक्टहरू, ठुलो विकासका फड्कोहरू मार्न गाह्रो छ। आफ्नो आम्दानी, नेपालको आफ्नो आम्दानी भनेको निश्चित रूपमा कर हो, राजस्व हो। नेपालले उठाएको राजस्वबाट विकासको बजेट बहुत कम हुने गर्दछ। त्यसले ठुल्ठुलो आयोजनाहरू, विकासको ठुलो फड्को मार्न सकिँदैन। त्यसकारणले नेपालले विकासको आयोजनाहरू अगाडि बढाउनको निम्ति विश्व बैंक लगायतका विदेशी दात्री निकायहरूबाट ऋण लिने गर्दछ। सहुलियतमा ऋण हुन्छ त्यो, ब्याजमा ऋण हुन्छ त्यो, होइन, अथवा निर्ब्याजी ऋण हुन्छ त्यो। विभिन्न खालको ऋणहरू लिएर सडक लगायतका पूर्वाधारहरूको विकास गर्ने काम गरेको रहेछ छ। त्यसकारणले अब सधैँ नेपाल गरिबी मुलुकमै रहिरहने, बल्ल नेपाल विकास उन्मुखबाट अब विकसित मुलुकमा यदि जाने हो भने नेपालले ठुलो आयोजनाहरू, विकासको निम्ति ठुलो आयोजना भनेको नेपाल स्वयंले अध्ययन अनुसन्धान गरेर एउटा रिपोर्ट प्रकाशित गरेको छ। त्यो रिपोर्ट अनुसार यदि नेपालले विकासको फड्को मार्ने हो भने अब ठुलो आयोजना विद्युतमा लगानी विद्युतमा हुनुपर्दछ, विद्युत उत्पादनमा। र हामी विद्युत उत्पादन र अर्को दोस्रो सेक्टर भनेको सडक पूर्वाधार हो। यो दुईटा चिज नभएर, विद्युत ऊर्जा र तपाईँको सडक पूर्वाधार, यातायात पूर्वाधार नभएर चाहिँ विकासमा एक खालको बाधा पुगेको छ। अरू नीतिका कुराहरू पनि छन्, होइन, यो ठोस नीतिहरू नभएर, नीतिहरू, ऐनहरू, कानुनहरू सरकार पछि चेन्ज भइरहने कुराहरू पनि, अर्को श्रमिकहरूका कुराहरू पनि छन्, होइन, श्रम शक्तिलाई कसरी व्यवस्थापन गर्ने त्यस सम्बन्धी नीतिका कुराहरू पनि छन्, होइन, हडतालहरू भइरहने, राजनीतिक अस्थिरताहरू भइरहने, यी कुराहरू पनि हुन्। तर त्योभन्दा पनि यी त नीतिगत कुराहरू भए, होइन, त्यो त सुधार्न सकियो। तर सडक पूर्वाधार बनाउनको निम्ति र विद्युतका उत्पादनका आयोजनाहरू, ठुल्ठुला आयोजनाहरू पुरा गर्नको निम्ति धेरै पैसा चाहिन्छ, जुन नेपालसँग छैन। त्यसको निम्ति कि त ऋण लिनु पर्यो, कि त कसैले सहयोग दिनु पर्यो। अब यो परिस्थितिमा अमेरिकाले सहयोग दिन आएको छ। अमेरिकासँग हामी सहयोग मागेका छौँ र अमेरिकाले सहयोग दिइरहेको अवस्था छ। र यो थोरै पनि होइन, एकदमै ठुलो रकम हो। यसैले सबै कुरा हुन्छ त म भन्दिनँ, यसैले नेपाल एकदमै धनी राष्ट्रमा चाहिँ जान्छ त म भन्दिनँ। तर यो 2-3वटा कारणले अत्यन्त महत्त्वपूर्ण छ। हामीले नै यो एमसिसी अमेरिकन संसदले पास गरेपछि 2004मा अमेरिकन संसदले यसलाई एउटा विश्वभरि चाहिँ गरिब मुलुकहरूलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने मनस्थितिले अमेरिकाले चाहिँ एमसिसी मार्फत लगानी गर्ने भनेर उसले चाहिँ एउटा कानुन नै संसदबाटै, त्यहाँको संसदमा रहेका 2वटै दलहरू आपसी सहमतिमा त्यो पास गरेको हो, होइन। र त्यस पछाडि उसले विश्वभरि चाहिँ एमसिसी मार्फत पैसाहरू दिँदै आएको छ। अहिले त 50वटै देशमा उसले दिइसकेको छ। आजसम्मको मितिमा हस्ताक्षर कोहीसँग गरेको छ, 40, 45, 47मा त लागू भइसकेको छ। अरू 4वटामा हस्ताक्षर भएर अगाडि काम बढेको स्थिति छ। र त्यतातिर एउटा के नीति रहेछ भने आफ्नो बजेटको 0.7% बजेट विश्व कल्याणमा गरिब मुलुकहरूलाई दिने एउटा मोटामोटी नीति रहेको छ अमेरिकन अथवा युरोपियन कन्ट्रीहरूको। त अमेरिकाको बजेट नै संसारको जति बजेट हुन्छ त्यसको लगभग 1/4 बजेट उसको हुँदो रहेछ। त 1/4 बजेटको 0.7% निकाल्दा नै अमेरिकाले जति सहयोग अहिले गरेको छ, अहिले मैले 50वटा जुन देश भने
त्यो सहयोग, त्यसबाहेक अमेरिकाले युएसआइडी मार्फत सहयोग गर्छ विश्वभरि होइन, त्यो सबै सहयोगहरू जोड्दा लगभग 0.7% पुग्न जान्छ। त्यस कारणले त्यो एउटा एङ्गल छ। अर्को एङ्गल एमसिसीको पछाडि अर्को एङ्गल के पनि छ भने यो विश्वभरि जुन एउटा आतङ्कवादको, यो अघि नै यो जोड्दाखेरि तपाईँले जुन आतङ्कवादी कुरा गर्नुभयो त्योसँग पनि अलिकति सम्बन्ध छ। कस्तो सम्बन्ध छ भने विश्वभरि जुन आतङ्कवादका कुराहरू बढावा भएको हो त्यसको पछाडिको एउटा कारण त अल्प विकास पनि हो। तपाईँको ती अमेरिकामै ट्विन टावर हमला भइसकेपछि अमेरिकन संसदमा यो विषयमा बृहत छलफल भयो। आतङ्कवादी बढ्नुको पछाडि अरू थुप्रै कारणहरू छ, तर एउटा कारण भनेको अल्प विकास पनि हो, प्रमुख कारण एउटा कारण त्यो पनि हो। त्यस कारणले यस विषयमा त्यो कसरी चाहिँ डेमोक्रेसीलाई अगाडि बढाउने र त्यहाँ विकासका कुराहरू, रोजगारीका कुराहरू कसरी अगाडि बढाउने भन्ने विषयमा व्यापक छलफल भएपछि युएसआइडी मार्फत पनि विभिन्न कार्यक्रम अमेरिकाले विश्वभरि अगाडि बढायो र त्यसका अर्को पाटो भनेको उसले संसदबाटै पास गर्यो कि एमसिसी मार्फत पनि चाहिँ ठोस योजनामा युएसएड मार्फत त उसले विभिन्न तपाईँको सफ्टवेयरमा होइन चाहिँ लगानीहरू गर्ने भए, जस्तो डेमोक्रेसीको निम्ति, कल्चरको निम्ति, समावेशिताको निम्ति होइन, यी सब विषयहरू पछाडि पारिएका समुदायलाई अगाडि ल्याउनको निम्ति, लैङ्गिकताको निम्ति चाहिँ खास गरी युएसएडले र अरू पूर्वाधारमा पनि छ। त उसले सानो सानो रकम दिने गर्छ, तर एमसिसी मार्फत एउटा ठुलो चाहिँ बजेट चाहिँ दिने, एउटा कनिका छरे जस्तो होइन, ठुलो दिने कि एउटा सहयोग गरे जस्तो पनि हुने र त्यो एउटा लामो लङ टर्म चाहिँ त्यसको असर देखिने खालको चाहिँ योजना हुनु पर्यो र त्यसका अरू पनि 3वटा मुख्य कुरा हुनु पर्यो। जस्तो त्यो कन्ट्रीमा चाहिँ लोक कल्याणकारी राज्य छ कि छैन, त्यो भन्नाले त्यसका बजेटहरू महिला बालबालिकामा कतिको खर्च हुने गरेको छ, त्यहाँ शिक्षा र स्वास्थ्यमा कति % खर्च हुने गरेको छ होइन। राज्यले आफ्नो बजेट चाहिँ जनताको हितमा, खास गरी महिला बालबालिका, यो खोपका कुराहरू, जुन खोप विभिन्न संयुक्त राष्ट्र सङ्घले विभिन्न खोपको जुन कुराहरू गरेको छ, त्यो खोपको निरन्तरता कतिको छ, जुन बच्चाहरूलाई दिने गरेको खोप छ, योसँग सम्बन्धित एउटा उसले शर्त राखेको छ। एमसिसी त्यतिकै दिँदैन, त्यसका निम्ति मुख्य रूपमा 3वटा शर्त छ र त्यो 3टाको पछाडि थुप्रै शर्तहरू छ। फेरि त्यो मुख्य 3टा भनेको एउटा त त्यो के अरे लोक कल्याणकारी बजेट उसको कतिको हुने गरेको छ, अर्थात् जनताको निम्ति उसको बजेट, पिपुलको निम्ति उसको बजेट कति हुने गरेको छ। त्यसमा पनि महिला बालबालिका र बालिकाको निम्ति स्पेसली स्वास्थ्यको निम्ति कति हुने गरेको छ, खोपहरू टाइम टेबलमा त्यो कतिको छ, एउटा त्यो विषय भयो। अर्को विषय भनेको त्यहाँ विधिको शासन कतिको हुने गरेको छ होइन। विधिको शासनभित्र तपाईँको के अरे इलेक्सनका कुराहरू छन् र अरू पनि विषयहरू छन्, त्यो कतिको हुने गरेको छ। र अर्को महत्त्वपूर्ण विषय भनेको त्यो त्यहाँको अर्थतन्त्र कतिको ओपेन छ होइन, खुल्ला अर्थतन्त्र, डेमोक्रेसी त्यसको चाहिँ प्रारम्भिक विषयहरू हो एमसिसीको निम्ति। खुला अर्थतन्त्र भनेको विदेशी लगानी त्यहाँ कतिको गर्न पाउँछ, त्यहाँ निजी के अरे सम्पत्तिको कतिको सुरक्षा गर्न पाउँछ, यी सबै विषयहरू खुला अर्थतन्त्रभित्र पर्ने जुन विषयहरू, यी सबै विषयहरू मुख्य रूपमा यी 3टा विषयहरूभित्र उसका धेरै सूचकहरू छन्। कसैका 8वटा 10वटा सूचक, कसैका 20वटा सूचक, कसैका 10वटा सूचक, यसरी ती सूचकहरू पास गरेको हुनुपर्छ ती देशहरू। त्यो सबैमा चाहिँ तपाईँको नेपालमा चाहिँ एमसिसीको खासमा 2011मा एमसिसी नेपाललाई चाहिन्छ भन्ने कुराहरू सुरु भयो। 2012मा चाहिँ एमसिसीका जो कर्मचारी छन् अमेरिकन, ऊ चाहिँ नेपाल भ्रमणमा आयो, ल तिम्रा यी कुराहरू के कस्तो छ हेरौँ। त्यसपछि बिस्तारै ती कुराहरू अगाडि बढ्दै गयो। बढ्दै गएपछि त्यो एमसिसी लागू गर्नकै निम्ति नेपालले आफै है 2015मा आएर ओएमसिए नेपाल भन्ने एउटा संस्था गठन गर्यो। यसलाई एमसिए नेपाल भनेर बुझ्दा पनि हुन्छ होइन। त्यो एमसिए नेपाल गठन गर्यो। अब त्यो एमसिसी डाइरेक्ट काम गर्ने होइन, त्यो एमसिए नेपालसँग सम्झौता गरेर एमसिए नेपाल मार्फत र एमसिए नेपालले भनेको अनुसार काम गर्ने हो। अनि त्यस पछाडि त्यो 15मा त्यो गठन भयो र त्यसपछि 2017मा आएर
एमसिए नेपालले तपाईँको के अरे एमसिसीसँग सम्झौता गर्यो कि ल अब यो चाहिँ यो हामीसँग चाहिन्छ, हामी चाहिँ क्वालिफाइड भयौँ यी सबै विषयमा, जुन चाहिँ त्यो एमसिसीले शर्तहरू राखेको थियो त्यसमा हामी क्वालिफाइड भयौँ, अब चाहिँ यी पैसा हामीलाई दिनुहोस्। र त्यो हुँदै गर्दाखेरि फेरि नेपालले नै, हुन त के अरे सबै देशमा संसदबाट पास हुनुपर्छ भन्ने छैन, त्यो देशको कानुनमा भर पर्ने हो। तर नेपालमा जुन चाहिँ सरकार पछि केही कानुनहरू चेन्ज हुने र ऊ के अरे परिवर्तन हुने, कानुनहरू परिवर्तन हुने, यी सबै विषयहरू भएको हुनाले एमसिसीको एउटा महत्त्वपूर्ण कुरा के छ भने उसले आफ्नो आयोजना सुरु गरिसकेपछि 5 वर्षभित्र त्यो आयोजना कम्प्लिट हुनुपर्छ। 1 दिन पनि बढ्दैन, 1 घन्टा पनि बढ्दैन, त्यो घडीको सुई सुरु भइहाल्छ। उसले सुरु गर्ने बित्तिकै 5 वर्षभित्र त्यो सम्पन्न गर्नुपर्छ। त्यसो भएको हुनाले बिचमा केही अवरोधहरू भयो भने त्यो अवरोध भएपछि त त्यो प्रोजेक्टलाई समस्या भयो, किनभने त्यो 1 दिन 1 घन्टा पनि बढ्ने होइन, त्यो रोकिन्छ त्यहीँनिर। त्यस कारणले गर्दाखेरि नेपाल जस्तो देशमा चाहिँ संसदबाटै पास हुनुपर्छ भनेर नेपालले नै प्रपोज गरेको है। अनि नेपालले नै प्रपोज गरेर अनि संसदबाट पास हुनुपर्छ भनेर संसदमा गएर अहिले लगभग 1 वर्ष हुन आँटिसक्यो, संसदमा गएर त्यो एमसिसीको बारेमा संसदीय सचिवालयमा प्रस्ताव दर्ता भइसक्यो। प्रस्ताव दर्ता भएको यति दिन भइसक्यो, तैपनि अब आएर पनि तपाईँको के अरे लगभग 4 वर्ष भइसक्यो नेपालले सम्झौता गरेको। 4 वर्षसम्ममा पनि एमसिसी लागू हुन सकेन। र यति धेरै रकम चाहिँ यदि फिर्ता भयो भने यो रकम मात्र फिर्ता हुँदैन, अझ के अरे यो रकम मात्रै फिर्ता हुँदैन, यसका 2-3वटा चाहिँ कुराहरू यो सँगै हुन्छ। एउटा त के भने हामीले जहिले पनि के खोजिरहेका छौँ भने जुनसुकै सरकार आए पनि हामीले के खोजिरहेका छौँ भने विदेशी लगानी कसरी भित्र्याउने, धेरैभन्दा धेरै विदेशी लगानी भित्र्याउनकै निम्ति प्रत्येक सरकारले पहल गरिरहेको हुन्छ, यो राज्यले पहल गरिरहेको हुन्छ। सबैले आफ्नो घोषणापत्रमा धेरैभन्दा धेरै विदेशी लगानी चाहिँ हामी भित्र्याउँछौँ भनिरहेको हुन्छ। तर एकातर्फ हामी त्यो भन्छौँ, अर्कोतर्फ आएको पैसा, हामीले नै मागेको पैसा, हामीले नै सहमति सम्झौता गरेको पैसा हामी लिँदैनौँ भनेपछि यसले एउटा के सन्देश जान्छ भने अब बाँकी विदेशी पैसाहरू पनि आउनको निम्ति चाहिँ निजी स्रोत पनि, इभन निजी व्यापारीहरू पनि, निजी लगानीकर्ताहरू पनि ओहो नेपाल त यस्तो रहेछ भन्ने एउटा सन्देश जान्छ। अर्को, अमेरिका जो विश्वको सबभन्दा धेरै ठुलो लगानीकर्ताको रूपमा आएको छ, अहिले पूर्वाधारमा होस् त अन्य विकासका कुराहरूमा हुन् होइन, उसँग पनि त्यहाँ पनि के सन्देश जान्छ भने ओहो नेपाललाई त अब यो के अरे लगानी नै चाहिएको छैन भनिसक्यो। अस्ति भर्खर अमेरिकन सहायक विदेश मन्त्री आएर उहाँले भनिसक्नुभयो नेपाललाई चाहिँदैन भने उसले फ्र्याङ्कली भन्दा भयो हामीलाई चाहिएन, हामी यो अन्त लान्छौँ। त्यस कारणले यो एमसिसीसँग सम्बन्धित सहयोग होस् अथवा युएसआइडीसँग सम्बन्धित सहयोग होस् अथवा अमेरिकाले गर्न चाहेको अन्य प्रकारका सहयोगहरू हुन्, चाहे युरोपियनहरूले सहयोग गर्न चाहेका हुन्, संसारका अन्य कुनै देशले सहयोग गर्न चाहेको होस्, त्यहाँ सबैतिर नराम्रो सन्देश जाने भएको हुनाले हामीले यो लिनैपर्छ। फेरि यसका कुनै पनि बुराइ छैन होइन, यसका कुनै पनि के अरे नराम्रो केही पनि छैन। र जे पनि मार्केटमा आएका कुराहरू छ त्यो भ्रम हो। भ्रम भएको हुनाले त्यो भ्रमबाट मुक्त भएर हामीले यो एमसिसीबाट सहयोग लिनुपर्छ। यसले हाम्रो गरिबी निवारणमा र यो देशको विकासमा ठुलो टेवा पुग्छ। त्यसैले म यसको पक्षधर रहेको छु। हजुर, तर खास गरी एमसिसीको विरोध किन हुन्छ त? यो जसरी यसका बारेमा जुन किसिमका प्रश्नहरू उठेका छन्, यो राष्ट्रघाती हो, हाम्रो संविधानभन्दा पनि माथि हुन्छ, अथवा यसमा विदेशी सेना आउँछ, आतङ्कवाद बढ्छ, यसका नकारात्मक कुराहरू किन आउँछ त? वास्तवमा यसमा केही न केही त छ। जस्तो कि अब यसभन्दा पहिलाको सरकार जुन नेकपा एमालेको अहिले पार्टी जुन छ, त्यो पार्टी नेकपा हुँदा त्यसले एमसिसीका विषयमा जुन अब एउटा संशोधनका लागि यो कार्यदल बनाएको थियो, कार्यदलले पनि संशोधनपछि मात्रै पारित गर्ने भनेको थियो। र अहिले पनि अहिलेका सत्तारूढ काङ्ग्रेस बाहेक हरेक दलभित्र यसका मतान्तर छ यसका विषयमा, एमसिसीका विषयमा। यो नेताहरूले नबुझेको हो कि बुझेर पनि किन यसका विरोध भइरहेछ त? यसको म पहिला कुरा त म के भन्छु भने नेपाल सरकारले
एमसीसीमा उठेका आशंकाहरूका बारेमा एमसीसीलाई पत्र पठाएको थियो अस्ति। त्यसको जवाब एमसीसीले दिइसकेको छ। त्यो जवाब नै हेर्ने हो भने र नेपाल सरकारले सोधेका सबै प्रश्नहरू र आशंकाहरू त्यहाँ समाप्त भइसकेको छ। अब कुनै पनि आशंका छैन, खास गरी सरकारी तहबाट। तर मुख्य किनभने प्रश्न म भन्दैछु अब बकुङफुसे गफहरू यताउति मार्केटमा हुने कुराहरूको बारेमा अब म जाउँला। तर पहिला कुरा सरकारको कुरा यदि गर्ने हो भने सरकारले प्रश्न उब्जेका आशंकाहरूका बारेमा प्रश्नहरू सोधिसकेको छ एमसीसीलाई, र एमसीसीले त्यसको मेहनत गरेर नेपालीमा र अङ्ग्रेजी दुवै भाषामा नेपाल सरकारलाई जवाब पनि दिइसकेको छ। त्यसकारणले यही कुरालाई आधार मानेर अब नेपाल सरकारले संसदबाट एमसीसी अनुमोदन गर्नुपर्छ एउटा कुरा रह्यो। अब किन तै पनि भ्रम किन आएको होला त, तै पनि किन यो कुरालाई चाहिँ अलिकति बढावा दिइरह होला त। मलाई के लाग्छ भने मैले अघि नै भने एमसीसीका 3 वटा मुख्य शर्तहरू, एउटा विधिको शासन, एउटा खुला अर्थतन्त्रको कुरा र अर्को तपाईँको के अरे लोक कल्याण बजेट कतिको रहने गरेको छ, कति रहने गरेको छ, यी उसका आधारहरू सूचकहरू र शर्तहरू जे भने पनि हुन्। यसमध्ये तपाईँको खास गरी खुला अर्थतन्त्रको जुन पक्षधर अमेरिका हो, डेमोक्रेसीको जुन पक्षधर अमेरिका हो, बहुलवादको जुन पक्षधर अमेरिका हो, त्यसका विपक्षमा यो आइडियोलोजिकल कुरा हो है। ओपेन इकोनोमी र क्लोज इकोनोमी है, यो आइडियोलोजिकल कुरा भएको हुनाले संसारभरिका कम्युनिस्टहरू क्लोज इकोनोमीको कुरा गर्छ। उसले चाहिँ खुला अर्थतन्त्रको कुरा गर्दैन, ऊ चाहिँ बन्द अर्थतन्त्रको कुरा गर्छ। त्यस कारणले गर्दाखेरि यो आइडियोलोजिकल दृष्टिकोणले खास गरी कम्युनिस्ट पृष्ठभूमिका देशहरूको उक्साहटमा या उनीहरूको लगानीमा या त्यो आइडियोलोजीसँग प्रभावित भएर यहाँ रहेका कम्युनिस्ट पृष्ठभूमिका केही नेताहरू चाहिँ यसको विरोध त्यो दृष्टिकोणले गरेको हुन सक्छ, एउटा कुरा। अर्को कुरा के अरे एमसीसी सित्तैमा ऋण पनि होइन, त्यतिकै दिइरहेछ, त्यतिकै त कसैले पनि दिँदैन। यति धेरै रकम 50-55 अरब रुपियाँ हो है, यति धेरै रकम त्यतिकै किन दिइरह होला? यसका पछाडि के हो? यो मनोवैज्ञानिक एउटा भन्छ नि आशंकाहरू, त्यो पनि एउटा चाहिँ कारण हो। एउटा कारण मैले आइडियोलोजिकल भने, अर्को मनमा नै उब्जेको आशंका। त्यति कसैले दिन्छ, सित्तैमा किन दियो? सित्तैमा त कसैले केही दिँदैन। यसका पछाडि के कारण हो? ओहो, यसको पछाडि त यो कारण हो र, यसले यहाँ आएर चाहिँ के अरे चाइनालाई चाहिँ थ्रेट गर्न खोजेको कि चाइनालाई घेर्न खोजेको कि लगायतका विषयहरू, मनगढन्ती कुराहरू, एउटा मनमा नै उब्जेका प्रश्नहरू आशंकाहरू हो। त्यसको त कुनै म जवाब दिन चाहन्न, त्यसको जवाब सम्भव पनि छैन है, मनमा नै उब्जेको कुराहरूको। अर्को के छ भने अर्को कसैले यसलाई तपाईँको सेना एमसीसी सँगै सेना आउँछ भनेर हैन, यो इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत एमसीसी हो भनेर उनीहरूले भन्ने गर्छन्। म उनीहरूलाई के चाहिँ सोध्न चाहन्छु भने, र यस बारेमा म के चाहिँ भन्न चाहन्छु भने, एमसीसी 2000मा त्यसको बहस सुरुवात भएर 2004मा अमेरिकी संसदबाट पारित भएको हो। 2004बाट अहिलेसम्म 50औं मुलुकले योसँग सम्झौता गरेर काम पनि अगाडि बढिसक्यो, कतिपय मुलुकमा सिद्धि पनि सक्यो हैन। इन्डो पेसिफिकको कुरा त अस्ति भर्खर तपाईँको 5 वर्ष पनि भएको छैन त्यो कुरा आएको, त एमसीसी जेठ हो अनि इन्डो पेसिफिकका कुरा कान्छो, अनि कसरी त्यसको अङ्ग हुन सक्छ? एउटा कुरा त्यो। अर्को कुरा इन्डो पेसिफिकको कुरा त बराक ओबामा आएदेखि तपाईँको के अरे ऊ भएको, उहाँले चाहिँ अमेरिकन भनेको इन्डो पेसिफिकको पनि यताको पनि शक्ति हो, खालि उताको मात्रै शक्ति होइन भन्ने हिसाबले बराक ओबामाको पालोदेखि यो सुरु भएको हो। र अहिले यो के अरे योभन्दा पहिलाको राष्ट्रपतिको पालोमा चाहिँ इन्डो पेसिफिक रणनीति सार्वजनिक भएको हो, डोनाल्ड ट्रम्पको पालोमा।
तर जर्ज डब्लु बुसको पालोमा एमसिसी आएको हो। त्यस कारणले एमसिसी जेठो यो त्यसको रणनीतिक अङ्ग त हुनै सक्दैन, एउटा कुरा। अर्को, इन्डो पेसिफिक भनेको त्यही आतङ्कवादकै कुरा गर्ने हो भने आतङ्कवादसँग रणनीति सेनाको हिसाबले सेनाले चाहिँ परास्त गर्नुपर्छ भन्ने हिसाब इन्डो पेसिफिकको एउटा पार्ट हो। तर एमसिसी त गरिबी निवारणको निम्ति संसारभरिका देशलाई चाहिँ विभिन्न युएस एड मार्फत उनले जुन चाहिँ गरिरहेको थियो त्यसभन्दा बाहेक एमसिसी मार्फत पनि गर्नुपर्छ र त्यो आतङ्कवादी निर्मूलको निम्ति पनि यो एउटा पार्ट हो भन्ने हिसाबले चाहिँ एमसिसी हो। र अर्को कुरा, यो दुईटा मैले विषय भने, तेस्रो कुरा चाहिँ के हो भने एमसिसीले स्वयं यो कुरा स्पष्ट पारिसकेको छ कि यो त्यसको पार्ट होइन, इन्डो पेसिफिक स्ट्राटेजीको पार्ट यो होइन, उसले लिखित रूपमा दिइसकेको छ। र यो त्यो के अरे इन्डो पेसिफिक स्ट्राटेजीको डकुमेन्ट हेर्दा अथवा एमसिसीको डकुमेन्ट हेर्दा पनि त्यो कुरा सार्वजनिक छ, उसका वेबसाइटमा छन्, त्यो हेर्दा पनि त्यो कुराहरू क्लियर हुन्छ कि यो त्यसको पार्ट होइन, सेना आउँदैन। त्यस कारणले सेना आउने कुरै छैन, एमसिसीले कुनै सेना आउँदैन, त्यसका कर्मचारी पनि धेरै हुँदैन, त्यो नेपालले गर्ने हो, त्यसका सीमित कर्मचारी हुन्छ है, काम सबै नेपालीले गर्ने हो, या जो दक्ष हो संसारभरिबाट हामीले दक्ष भएका मान्छेहरूलाई ल्याएर काम गराउने हो। त्यस कारणले यो सेनासँग सम्बन्धित पार्ट होइन। अर्को के चाहिँ भ्रम यहाँ फैलाइएको छ भने, एउटा त त्यो सेना आउँछ, अब त्यो त एमसिसी स्वयंले निवारण गरिसक्यो। अस्ति गभर्मेन्टसँग जुन पत्र एक्सचेन्ज भएको छ त्यसमा पनि ती कुराहरू आएको छ। अर्को, नेपालको कानुनभन्दा माथि हो, यसको लेखा परीक्षण एमसिसीले स्वयं गर्छ, नेपालको जुन महालेखा परीक्षक हो उसले चाहिँ गर्दैन। यो यसमा नेपालको कानुनले खास गरी लेखा परीक्षणको सवालमा त्यो भनिएको छ, त्यो सफेद झुट हो। किनभने एमसिए को कानुनमै त्यो कुरा लेखिएको छ कि नेपालको जुन लेखा परीक्षक हो, महालेखा परीक्षक कार्यालय जुन छ त्यसले एनी टाइम लेखा परीक्षण गर्न पाउँछ र उसले पनि गर्न पाउँछ, दुईटैले गर्ने हो। त्यस कारणले त्यसमा त्यो भ्रम पाल्नु नै भएन, किनभने यसले नै त्यो शर्तमै लेखिएको छ कि यसले गर्ने हो। उल्टो भ्रम त गर्नु भएन, सिर्जना गर्नु भएन। दोस्रो भ्रम फैलाइएको कुरा। तेस्रो, के अरे नेपालको कानुनभन्दा माथि छ भन्ने कुराहरू, केही कानुनले यदि यसलाई एमसिसीलाई असर गर्छ भने त्यो कानुन त्यहाँ लेखिएको छ, त्यो कानुन चाहिँ निरस्त हुन्छ, एमसिसी अगाडि बढ्छ। त्यो किन लेखिएको भन्दाखेरि कुनै कानुनहरू यस्तो हुन सक्छ, स्थानीय तहको होस् अथवा प्रदेशको होस् अथवा नेपालकै कुनै कानुन यस्तो हुन सक्छ जुन चाहिँ एमसिसी प्रोजेक्ट लागू गर्दै गर्दा त्यो अवरोध हुन सक्छ। त त्यस सन्दर्भमा भनिएको कि संसदबाट यदि एमसिसी पास भयो भने त्यो कानुनहरू निरस्त हुने हो, तर संविधानभन्दा माथि भने होइन, ती कानुनहरूभन्दा माथि भन्न खोजे हो, संविधानभन्दा माथि त हुनै सक्दैन। अर्को पनि एउटा भ्रम यहाँ फैलाइएको छ कि एमसिसी का जुन कर्मचारीहरू हुन्छन् उसले जे पनि गर्न पाउने भए त्यो पनि नेपालको कानुन र संविधानभन्दा माथि हुन्छ, त्यो पनि होइन। ती कर्मचारीहरू जे काम गर्न आएका हुन् त्यही काम गर्छन्, त्योभन्दा बाहेक यदि ऊ रेप गर्दै हिँड्यो भने, मान्छे मार्दै हिँड्यो भने त्यो गर्न पाउँदैन। यद्यपि डिप्लोमेटले पाउने सुविधा जुन अरू देशका राजदूतले पनि या डिप्लोमेट कर्मचारीले जुन सुविधा पाउँछ, जसरी उसको कानुन चाहिँ उसले चाहिँ सम्बन्धित देशमा गएर कुनै खालको अपराध गर्यो भने त्यो अपराधलाई जसरी चाहिँ हेरिन्छ त्यो तरिकाले नै हेर्ने हो। त्यसकारणले यससँग सम्बन्धित कुनै पनि त्यस्तो विषय छैन जुन चाहिँ नेपालको सार्वभौम सत्तामा खतरा पुग्छ। तर कुरा के हो भने हामी सहयोग लिने हो, हामीसँग त्यो क्षमता छैन, सहयोग हामी लिनै पर्छ है। सहयोग अथवा ऋणले नै हाम्रो चाहिँ हामी विकास गर्न सक्ने अवस्था हाम्रो भएको हुनाले चाहिँ हामी लिनु पर्दछ भन्ने चाहिँ एउटा मुख्य कुरा हो। र जहाँसम्म राष्ट्रघातीको कुरा छ, म त यो भन्छु कि नेपालमा 50-55 अर्ब रुपियाँ विदेशी पैसा नेपालमा आउँदैछ, त्यो राष्ट्रवाद हो कि त्यसले गर्दा यहाँ कयौं रोजगारहरू सिर्जना हुन्छ, नेपालीहरूले रोजगार नेपालमै पाउँछन्। नेपालमा ऊर्जा भयो भने त्यो फ्याक्ट्रीहरू चाहिँ नेपालमै आएर खुल्छ। अरब र के अरे खाडी मुलुकमा चाहिँ
नेपालीहरू काम गर्न जानु पर्ने स्थितिको अन्त्य हुन्छ है। अनि त्यसै गरी तपाईँको के अरे अहिले नै विद्युतको तपाईँको बढी भयो भनेर नेपाल सरकारले भनिरहेछ। विद्युतीय उपकरण के अरे प्रयोग गर भनिरहेछ। त्यो के अरे ग्यास प्रयोग नगर, बरु चाहिँ के अरे विद्युतीय स्टोभहरू प्रयोग गर, त्यसमा खाना पकाऊ होइन, त्यो चुल्हा प्रयोग गर, त्यसमा खाना पकाऊ भनिरहेछ। यदि हामीसँग पर्याप्त विद्युत भयो भने अहिले नै विद्युत फेरि सस्तो पनि भइरहेछ। पहिलाभन्दा सस्तो भर्खर अहिले नेपाल सरकारले विद्युत सस्तो गरेको छ। विद्युत प्राधिकरणले विद्युत सस्तो गरेको छ, विद्युत निशुल्क गरेको छ एकदमै कम विद्युत खपत गर्नेलाई। त विद्युत पर्याप्त उत्पादन हामीसँग भयो भने त्यो निशुल्कको दायरा पनि बढ्छ। हामी हाम्रो खाना विद्युतमा पकाउँछौँ, हामी हाम्रो साधन विद्युतले चलाउँछौँ। त्यो परिस्थिति आयो भने हाम्रो जुन व्यापार घाटा छ, खास गरी पेट्रोलियम पदार्थमा, त्यो व्यापार घाटा कम हुँदै जान्छ। हाम्रो अन्य व्यापार घाटाहरू चाहिँ इन्डियामा विद्युत बेचेर हामी त्यो गर्न सक्छौँ। त्यस कारणले यो राष्ट्रवादी कुरा हो कि नेपाललाई यसको उल्टो मैले जे भने रोजगार सिर्जनाको उल्टो के हुन्छ? बेरोजगारी पैदा गर्नु। नेपाल धनी राष्ट्र बन्नुको उल्टो के हुन्छ? अझ गरिब राष्ट्र बन्नु है। नेपालमा भ्रष्टाचार कम हुनु के अरे यो को उल्टो के हुन्छ? त्यस कारणले गर्दाखेरि त्यो राष्ट्रवादी हो कि यो राष्ट्रवादी कुरा हो? त्यस कारणले म त के भन्छु भने एमसिसी त अझ के अहिले हामीले नै यो मेलम्ची जुन काठमाडौँमा आउने कुरा छ, 22-25 वर्ष भइसक्यो, अलिअलि आयो भने बिचमा फेरि गडबड भयो। तर यसमा त एउटा के छ भने 5 वर्षमा यो आयोजना सम्पन्न हुनैपर्छ। हामी 5 वर्षभित्र विद्युत बेच्ने स्थितिमा पुग्दैछौँ। हामी 5 वर्षभित्र समृद्धिको एउटा खुड्कुलो पार गर्दैछौँ। अझ यसरी नै 2-4वटा प्रोजेक्ट यदि नेपालमा आउने हो भने त नेपाल, म ग्यारेन्टी गर्छु, दुबई भन्दा, कतार भन्दा, सिङ्गापुर भन्दा है, युरोपका कैन कन्ट्री भन्दा नेपाल अगाडि बढ्छ। यो 55 अरब जसरी आउँदैछ, अमेरिकाले बरु अमेरिकासँग शर्त राखियोस्, शर्त होइन रिक्वेस्ट भनौँ न, राखियोस् कि एमसिसी हामी गर्छौँ, एमसिसी जस्तै तिमीले एउटा अझै प्रोजेक्ट देऊ, हामीलाई चाहिएको छ भनेर त्यसरी यदि कुरा गर्ने हो भने अहिले नै तपाईँको यो भर्खर अहिले यो सँग सम्बन्धित यो के अरे मौसम जलवायु परिवर्तनसँग सम्बन्धितमा पनि हामी सहयोग गर्न तयार छौँ भनेर विदेश मन्त्रीले भनेर जानुभएको छ, अमेरिकन विदेश मन्त्रीले। त्यसैसँग सम्बन्धित नेपाल त एउटा उपयुक्त ठाउँ हो। जलवायु परिवर्तनले गर्दा नेपालमा त धेरै फरक पर्छ। के अरे हिमालय पग्लिने कुराहरूदेखि लिएर तपाईँको के अरे वन जङ्गलका कुराहरूदेखि लिएर तपाईँको के अरे मधेसमा जुन बाढी पहिरो आउने गरेको छ, बेमौसमी तपाईँको के अरे जुन अवस्थाहरू, बाढीहरू जुन सिर्जना हुने गरेको छ, ती सबै कुराहरू त्यो भित्र पर्छ। हामीले त्योसँग सम्बन्धित एउटा ठुलो प्रोजेक्ट बनाऊ न, नेपालले त्यो एउटा ठुलो प्रोजेक्ट बनाओस् न र त्यो भनोस् कि योसँग सम्बन्धित पनि तिमी अर्को पनि सहयोग गर। र अरू पनि देशहरू, चाइनाले पनि सहयोग गर्न खोज्छ भने, सहायता गर्न खोज्छ भने, ऋण होइन सहयोग, सहायता गर्न खोज्छ भने 50-55 अरबको सहयोग गरोस्, संसदबाटै पास गरौँ। किन सरकारले एउटा मात्रै गरोस्, अर्को सरकारले के अरे सरकारभन्दा बाहेक पनि त हुन्छ नि। डेमोक्रेसीमा त संसद सबभन्दा ठुलो हो। त्यस कारणले संसदबाटै पास होस्, इन्डियाले पनि त्यो संसारका अन्य कन्ट्रीहरूले पनि दिउन्। र यदि यसरी हामीले 50-55 अरब रुपियाँ 10-12 ठाउँबाट, 5वटा ठाउँबाट ल्याउन सक्यौँ भने नेपाल यो के अरे धेरै कन्ट्रीहरू, मैले अहिले नाम लिएका कन्ट्रीहरू भन्दा त्यो वर्गमा पुग्छ। यहाँ रोजगारी सिर्जना पनि हुन्छ, कोही बाहिर जानु पर्दैन, उद्योग कल कारखानाहरू खुल्छ, त्यहाँका मान्छेहरू यहाँ काम गर्न आउने परिस्थिति सिर्जना हुन्छ। त्यस कारणले गर्दाखेरि एमसिसीको विरोध गर्नु राष्ट्रघाती कुरा हो है। यदि कोही देशभक्त हो भने ऊ एमसिसीको पक्षमा कुरा गर्छ। यस्तो त छैन कि हाम्रो देशमा तपाईँको विदेशी पैसा आइरहेको छैन। हामी त जहिले पनि विदेशी लगानीका कुरा गरिरहेका छौँ। चाइनासँग ऋण लिने कुरा ठिक छ, बिआरआईको पक्षधर त्यो पनि ठिक छ है। चाइनाले जुन एउटा चाहिँ ऋण दिने विश्वव्यापी अभियान चलाएको छ त्यो ठिक छ। अरू के अरे विश्व बैङ्कसँग ऋण लिने कुरा ठिक छ, अनि यो चाहिँ बेठिक छ। त्यस कारणले गर्दाखेरि हामी आफ्नै खुट्टामा, खास गरी अर्थतन्त्रको मामलामा नउभिएको हुनाले है, हामीसँग ठुल्ठुला पूर्वाधार नभएको अवस्थामा, हामी विकास उन्मुख देश भएको हुनाले एमसिसी हामीलाई आवश्यक छ।
र अन्तमा म एउटा के भन्न चाहन्छु भने यो जति पनि भ्रमहरू छ नि यो सबै भ्रम चाहिँ अन्त्य निवारणको निम्ति यदि कोही सोधखोज गर्न चाहन्छ भने जहाँ जहाँ एमसिसी लागू भएको छ त्यो देशहरू त छ नि 50औं देशहरू छ नि केही नामैहरू म यहाँ के अरे तपाईँलाई म सुनाइदिउँ ती देशहरूको नाम है जस्तो अर्मेनिया बेनिन बुर्किना फासो हैन काबो वर्डे एल सल्भाडोर जर्जिया घाना होन्डुरस इन्डोनेसिया जोर्डन लोसोदो मालवी हैन मोल्दोभा मङ्गोलिया मोरोक्को हैन मोजम्बिक अनि त्यसपछि नामिबिया निकारागुआ फिलिपिन्स सेनेगल तान्जानिया हैन भानुआट हैन जाम्बिया हैन यी सब कुराहरू छन्। अनि त्यसै गरी घाना इन्डोनेसियामा भर्खर चाहिँ तपाईँको के अरे सम्झौता गरेर अगाडि बढेको छ हैन मोरोक्को र यो के अरे मोजम्बिकमा चाहिँ अहिले भर्खर अगाडि बढेको छ। त यी देशहरूमा चाहिँ के अमेरिकी सेना आए त हजुर यो एउटा कुरा है के त्यहाँ आतंकवादको बढावा भयो त यो अर्को कुरा। र अर्को के कारणले पनि आतंकवादको कुरा गर्यो होला भने अमेरिकाको दुश्मन त छ आतंकवादीहरू त छन् जो चाहिँ अमेरिकामाथि एट्याक गर्न खोज्छ है। तालिबान प्रवृत्ति त संसारभरि त त्यो खालको आतंकवादीहरू छ। अल कायदा जस्ता आतंकवादी सङ्गठनहरू त छ। यदि अमेरिकन प्रोजेक्ट आयो भने ती सङ्गठनहरू हमला गर्लान् कि त्यो एङ्गल पनि एउटा हुन सक्छ कसैको त्यो पनि भनिदैछ। यस यसको म जवाफमा एउटा मात्रै कुरा म भन्छु यसको म धेरै लामो जवाफ त दिन्न। तपाईको इन्डियन र नेपाल इन्डियन एयरलाइन्स एकचोटि अपहरण भयो कन्धार पुग्यो है त्यो त हामी काठमाडौँबाट अपहरण भएको हो नि त। अनि यसको अर्थ के इन्डियाको दुश्मनले नेपालबाट गएको विमान चाहिँ अपहरण भयो त यसको मतलब के इन्डियासँग हवाई उडान नै रद्द गर्ने हवाई उडान नै नगर्ने यसको अर्थ त त्यो होइन। त त्यस कारणले म यसमा धेरै कुरा भन्दिनँ। उसका दुश्मन छन् आतंकवादी अमेरिकन र अमेरिकनसँग सम्बन्धितहरूलाई विश्वभरि टार्गेट गरेको छ त छ। त्यसले के फरक पर्दैन। आज म यहाँ त्यो पक्षमा बोल्दैछु हुनसक्छ म माथि केही होला केही फरक पर्दैन। खास गरी जो बन्द अर्थतन्त्रको पक्षधर हो आइडियोलोजिकली कम्युनिस्टहरू र अब नेपालकै सबै कम्युनिस्ट त्यो पक्षधर पनि छैन तर खास गरी त्यो पक्षधर जो कम्युनिस्ट छ त्यो कम्युनिस्ट र अरू आतंकवादी सङ्गठनहरू अल कायदा जस्ता सङ्गठनहरू निश्चित रूपमा अमेरिकाको विपक्षमा छ। त यसको अर्थ अमेरिकासँग हामीले दोस्ती खत्तम गर्ने अमेरिकासँग पाइरहेको युएस एडसँग सम्बन्धित अन्य उहरू चाहिँ खत्तम गर्ने। इन्डियाको पनि त दुश्मनहरू छ नि इन्डियामा पनि त थुप्रै एट्याकहरू हुने गरेको छ नि त के इन्डियासँग हामी दोस्ती नगर्ने। त्यस कारणले हाम्रो भूमि कुनै पनि देशको विरुद्ध प्रयोग हुनु हुँदैन त्यो एउटा महत्त्वपूर्ण विषय हो। त्यसभन्दा बाहेक हामी डेमोक्रेसी पक्षधर छौँ हामी खुला अर्थतन्त्र पक्षधर छौँ है। यो हाम्रो संविधानले दिएको बेसिक राइट्स अधिकार हो। त्यसो भएको हुनाले त्योसँग सम्बन्धित जुन जुन संसारमा दात्री राष्ट्रहरू छ डेमोक्रेसीको निम्ति फन्डिङ गर्ने खुला अर्थतन्त्रको निम्ति फन्डिङ गर्ने है अनि त्यसै गरी समावेशिताको निम्ति फन्डिङ गर्ने लैङ्गिक समानताको निम्ति फन्डिङ गर्ने त्यो हामी फन्ड लिन्छौँ र त्यसका निम्ति विश्व बन्धुत्वलाई पनि अगाडि बढाउँछौँ र त्यो लिनुपर्छ हजुर है। यो नेपालको संविधान तहत पनि हो र यही नै राष्ट्रवाद हो। हजुर तर खास गरी कतिपय देशले एमसिसीलाई अस्वीकार पनि गरेको छ र कतिपय देशमा एमसिसी गएको छ त्यो देशमा खास गरी आतंकवाद बढेको छ भन्ने तर्कहरू पनि गरिन्छ किन छैन त मैले अहिले नामै लिएँ नि त्यो देशहरूको त नाम लिए कतिपय जस्तो श्रीलङ्का कुनै मैले अफगानिस्तानमा अमेरिकनसँग प्रब्लम भयो त त्यहाँ एमसिसी छैन त्यो अर्कै कुरा हो। श्रीलङ्काले अस्वीकार गर्यो श्रीलङ्काको आफ्नै कुरा होला। त्यसको सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने त्यहाँ चाइनाको यति धेरै लगानी छ चाइनाको यति धेरै ऋण छ कि त्यो चाइनाको दबावमा त्यो गरेको हुनुपर्छ
किनभने चाइनिजहरू यदि सिधैमा अमेरिका यहाँ के अरे यो चाइनाको वरपर पैसा दिइरहेछ भने हामी त ऋण दिइरहेछौँ, हामीभन्दा त अमेरिका उछिन्यो, यो कुरामा अगाडि बढ्यो भन्ने चाइनालाई लागेको हुनसक्छ। त्यस कारणले ऊ के चाहन्छ भने चाहेको हुनसक्छ कि अमेरिका आफ्नै वरपर रहोस्। अहिले अमेरिकाको लगानी सबैभन्दा धेरै अफ्रिकातिर हो। यो मैले जति कन्ट्रीहरूको नाम लिएँ त्यो सबै अफ्रिकन कन्ट्रीहरू हो। त्यस कारणले चाइनाको त एउटा आइडियोलोजिकल स्वार्थ पनि हो कि त्यहाँ तपाईँको नियन्त्रित राज्य होस्, नियन्त्रित अर्थतन्त्र होस् है। त त्यसको त्यो पनि एउटा हो। अर्को उसको आफ्नो ऋण लगानी, उसँग भएका पैसा ऋणको रूपमा लगानी गर्न खोज्दैछ, त्यो पनि अर्को स्वार्थ हो। त यी कुराहरू हुनसक्छ। श्रीलङ्कामा सबैभन्दा धेरै चाइनिज फन्डिङ भएर पनि हुनसक्छ। तर हामी नेपाल जस्तो कन्ट्रीले त ऋणभन्दा पनि जब फ्रीमा आउँदैछ भने, सहयोग सहायता आउँदैछ भने त्यो किन नलिने? त्यो चाइनाले पनि गरोस्। हजुर। तर शर्त त्यो हाम्रो संविधान अनुसार चाइनाले फेरि कम्युनिजम हुनुपर्छ, नियन्त्रित अर्थतन्त्र हुनुपर्छ, नियन्त्रित राज्य हुनुपर्छ भन्ने शर्तहरू नराखोस्। जुन सिपिङ विचारधारा अन्तर्गतका शर्तहरू, सिपिङ चाहिँ तपाईँको चिनिया राष्ट्रपति नेपाल भ्रमण आउँदाखेरि यी कुराहरू धेरै उठेका थिए। त्यो विचारधारा, सिपिङ आफ्नो विचारधारा विश्वभरि फैलाउन चाहन्छ। त्यो विचारधारा भनेको नियन्त्रित राज्य पनि हो, त्यो विचारधारा भनेको नियन्त्रित अर्थतन्त्र पनि हो। त्यसभन्दा बाहेक यदि हाम्रो डेमोक्रेसीलाई सम्मान गरेर, हाम्रो ओपेन इकोनोमीलाई सम्मान गरेर, अथवा भनौँ न अहिले हाम्रो संविधानले समाजवादी अर्थतन्त्रको कुरा गरेको छ, त्यस्तो कुरालाई सम्मान गरेर चाहिँ यदि कसैले हामीलाई सहयोग सहायता गर्छ भने हामी त्यो लिनुपर्छ। चाइनाले गरोस्, युरोपियनहरूले गरोस् या अमेरिकाले गरोस्। यदि सहायता हामीलाई चाहिँ बिना ऋणको कसैले गरिरहेछ भने त्यो हामी लिनुपर्छ। किनभने हाम्रो अर्थतन्त्र त्यसैमा निर्भर छ। हाम्रो अर्थतन्त्र चाहिँ हामी केवल के अरे कर्मचारी पाल्ने अर्थतन्त्र मात्रै हाम्रो राजस्वबाट उठ्ने गरेको छ। विकासमा फड्को मार्नको निम्ति हामी कहीँ कतैबाट ठुलो पैसा ल्याउनै पर्छ। त्यो ठुलो पैसा ल्याउने भनेको सम्बन्धित सरकारले अनुदान दियोस् वा कोही व्यक्ति, कोही ठुलो धनी व्यक्तिले अनुदान दियोस्, त्यो पहिलो कुरा हो। दोस्रो भनेको ऋण हो है, कम ब्याजमा चाहिँ ऋणहरू पनि हुनसक्छ। या तेस्रो भनेको निजी लगानी, ठुल्ठुला बिजनेसम्यानहरू यहाँ आएर फ्याक्ट्री खोलिदियो भने पनि हामीलाई त्यो अर्थतन्त्रमा त्यसले सहयोग पुग्छ। यही हो। योभन्दा बाहेक हामीसँग अर्को उपाय नै छैन। र त्यसमा सबैभन्दा उत्तम निश्चित रूपमा सहयोग हो, सहायता हो, जुन चाहिँ हामीले फिर्तै गर्नु पर्दैन। हजुर। अमेरिकनले त त्यो यो एमसिसी मार्फत त टेक्नोलोजी छोडेर पनि जाने हो। पैसा मात्रै दिने होइन, 55 अरब रुपियाँ। उसले त हामीलाई टेक्नोलोजी पनि छोडेर जान्छ। त्यसपछि हामी आफ्नै पैसाले पनि या अरू ठाउँबाट ल्याएको पैसाले पनि थप काम गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि यसलाई इन्कार गर्नु हुँदैन। यो चाहिँ राष्ट्रको पक्षमा छ। राष्ट्रको पक्षमा भएकोले यो राष्ट्रवादी पनि हो। त्यस कारणले यो पक्षमा हुनु राष्ट्रवादी हुनु हो। त्यसैले म यो पक्षमा छु। हजुर। जसरी कि एमसिसीले जस्तै 50-55 अरब दिन्छ अथवा अमेरिकाले जुन दिन्छ एमसिसी मार्फत, खास गरी नेपालले आफैसँग भएका पैसाहरू जसरी कि जुन करका रूपमा उठाउनु पर्ने एनसेलबाट कति अरब छ, त्यस्तै अन्य यस्ता धेरै अरबहरू पैसा उठाउन सकेको छैन। एमसिसीको बाद तिनीहरू गर्यो भने तर विदेशीको लगानी अथवा विदेशीको यो यसमा राष्ट्रघाती भयो भन्ने किसिमका राष्ट्रघाती कुरा भयो भनेर जुन किसिमका कुराहरू गर्दैछ, जुन बङ्गियाइने खालको कुराहरू छ, यसलाई कसरी भन्नुहुन्छ? चाहिँ पैसा छैन भन्नुहुन्छ, त्योभन्दा बढी त हामीले करै उठाउन बाँकी छ, यस्ता कुराहरू पनि छन्। होइन, मैले यो सामाजिक सञ्जालमा कता कता मैले सुनेको छु एनसेलसँग अरबौँ रुपियाँ लिनु छ भने लिउँ। यदि त्यो अवस्था छ भने लिउँ। कसले रोकेको छ? यदि कानुन अनुसार लिन मिल्छ भने। अब त्यस्तै हावादारीमा यी कुराहरू आएको हो भने त बेग्लै कुरा हो। तर कानुन अनुसार लिन मिल्छ भने किन नलिएको त? लिउँ। त्यो पनि हाम्रो थप कुरा हो, त्यो थप आम्दानी हो। तर कसै विदेशी पैसा हामी चाहिँ लिनको निम्ति हाम्रा युवाहरूलाई, लाखौँ लाख युवाहरूलाई हामी विदेश काम गर्न पठाएका छौँ। रेमिट्यान्सका भरमा यो देश चलेको छ। त्यो अवस्थामा कसैले हामीलाई पैसा खन्याइरहेको छ। त्यतिकै फ्रीमा धनी मान्छेहरूको या धनी देशहरूको, हाम्रै समाजमा धनी मान्छेहरू जुन पूजापाठ गर्छ, गरिबलाई सहयोग सहायता गर्छ,
होइन तपाईँको के अरे बेला बेलामा सहयोग गर्छ, त्यसका पछाडिको स्वार्थ, पोजिटिभ स्वार्थहरू पनि हुन्छ। स्वार्थ हुन्छ, पोजिटिभ स्वार्थहरू पनि हुन्छ। मलाई मान दियोस् है, मलाई यो संसारभरि रहेका समाजमै पनि 2-3टा धनी छ भने त्यो धनीहरूको बिचमा कम्पिटिसन हुन्छ, त्योभन्दा राम्रो मलाई मानोस्, मलाई सम्मान गरोस्। भोलि संयुक्त राष्ट्र सङ्घमा चाहिँ विभिन्न राष्ट्रहरूको बिचमा मलाई राम्रो नजरले हेरिदियोस्, त्यही न हो। हजुर। अब अर्को कुरा के हो भने मलाई बडा आश्चर्य लाग्छ, अमेरिकाले दिन खोजेको पैसा त त्यहाँको अमेरिकन जनताले करले उठाएको पैसा न हो कि होइन? त्यो त कुनै लुटेको पैसा होइन, सरकारले दिइरहेछ। त्यसमा एकजना अमेरिकन जनताको करको पैसा हो, मेहनतको पैसा हो, त्यसले सरकारले बुझाएको ट्याक्सको पैसा हो। त्यो पैसा हामी लिन्छौँ। त त्यहाँको जनताको यो पनि चाहना हो कि हाम्रो प्रति संसारभरि या जहाँ पैसा जान्छ त्यहाँ इज्जत बढोस्। त्यो पनि एउटा ठुलो स्वार्थ हो नि। हजुर। इज्जत बढोस्, हाम्रो सम्मान होस्। ओ अमेरिकन, ल नमस्कार है, तपाईँ धेरै राम्रो हुनुहुन्छ भनेर नेपालीले भनिदियोस्। त्योभन्दा ठिक उल्टो परिस्थिति अमेरिकन जनताले महसुस गरिरहेको परिस्थिति छ अहिले। उसले चाहिँ पैसा लिएर एटेचीमा राखिरहेछ अनुदान ल्याऊ भनेर, तर हामीले अमेरिकनलाई गाली गरिरहेका छौँ। त उसको स्वार्थ के हो भने हामीलाई धन्यवाद दियोस्, हामीलाई इज्जत गरोस्, संसारमा हाम्रो इज्जत बढोस्, त्यही न हो। उसले यहाँ दिने पैसा भनेको अरू कन्ट्री पनि छैन। यो एरियामा ऊ अमेरिकन पैसा लिने भनेको इन्डिया लिँदैन, चाइना लिँदैन। उनीहरू यो लिने भन्दा अगाडि बढिसके। यहाँ लिने भनेको उसको पैसा उपयोग गर्न सक्ने भनेको हामी नै छौँ। त त्यस कारणले त्यो हिसाबमा पनि अमेरिकन चाहिँ यो एरियामा, इन्डो पेसिफिक एरिया होइन, यो जुन चाहिँ एसियाको जुन यो एरिया छ, यो एरियामा नेपाल जस्तो मुलुकले नै उसको पैसा लिने हो। अरू त वरपरका कन्ट्रीहरू अलिक डेभलप भएर अगाडि बढिसकेर त्यो कन्ट्रीलाई त्यो एमसिसी जाँदैन पनि। अरू प्रकारका सहयोगहरू त जान्छ, तर एमसिसी जाँदैन पनि। एमसिसीको जे सूचकहरू छ त्यो अनुसार वरपरका कतिपय कन्ट्रीहरू छैन पनि। पाकिस्तान छैन, तपाईँको के अरे अरू यताका के अरे कन्ट्रीहरू छैन। हजुर। त त्यस कारणले गर्दाखेरि पनि अमेरिकनहरूको चासो नेपालमा चाहिँ एमसिसी अगाडि बढोस् भन्ने नै हो। र म यो के अरे संसदलाई के चाहिँ अनुरोध गर्दछु भने, डिसेम्बरमा मैले सुनेअनुसार डिसेम्बरमा एमसिसीको बोर्ड बैठक हुँदैछ। त्योभन्दा पहिले नै संसदले चाहिँ एमसिसीलाई पारित गरोस्, हामी यसलाई स्वीकार गरौँ। र यसले सबभन्दा धेरै फाइदा चाहिँ तुरुन्तका तुरुन्त फाइदा भनेको जहाँ यसको के अरे विद्युतको चाहिँ रातो माटीतिर यतातिर तपाईँको के अरे भीमफेदीतिर जुन हुँदैछ त्यतैतिर सबभन्दा धेरै बेनिफिट हुने भएको हुनाले त्यहाँका जनता प्रत्यक्ष तुरुन्त लाभान्वित हुन्छ। रोजगारको सिर्जना तुरुन्तै हुन्छ। त्यसले पनि यताका पहाडका जनताहरू, त्यो एरियाका जनताहरू नै बढी लाभान्वित हुने हो। त केही कुराहरू तुरुन्त हुन्छ। त्यस कारणले यसको सपोर्ट गरौँ र यसलाई अगाडि बढाउँ। हजुर। अब हामी अन्त्यतिर छौँ। जसरी कि खास गरी लामो समयदेखि यो सम्झौता भएर पनि अहिलेसम्म कार्यान्वयन हुने अथवा संसदमा पारित भएर मात्रै कार्यान्वयन हुने भन्ने जुन अवस्था छ, लामो समयदेखि यस विषयमा अहिले अलमल अवस्था छ। सरकारले अगाडि बढाउन सकेको अवस्था छैन। र खास गरी एमसिसीका प्रतिनिधि भनौँ अथवा अमेरिकी सरकारका प्रतिनिधिहरू आएर बारम्बार दबाब दिइरहेको छ। यो दबाब दिइरहेको छ भनेर पनि यसबाट केही आशंकाहरू उब्जिएको हो कि केही न केही स्वार्थ छ, त्यसैले हामीले बारम्बार लेखीले भनेर भनिरहेको छ भन्ने पनि हुनसक्छ। यसको पछाडि मुख्य रूपमा 2-3वटा कारण छ। एउटा त के भने एमसिसी र नेपाल बिचको, एमसिसी नेपालमा चाहिन्छ भनेर लामो सहकार्य भयो है। 2012 देखि सुरु भएर 2017मा बाइकायदा सम्झौता भएर, अनि सम्झौता पश्चात तपाईँको झन्डै $40 मिलियन खर्च पनि भइसक्यो कार्यान्वयन नहुँदै। अनि त्यो त के छ भने त्यसको निम्ति जग्गा खरिद गर्ने कुराहरू, कर्मचारीहरू, अनि अफिसियल कुराहरू पनि केही, अनि जग्गा खरिद, अनि त्यो जहाँ जहाँ टावर बस्छ त्यो जग्गा खरिद, जहाँ तपाईँको ऊ बन्छ त्यहाँको जग्गा खरिद होइन, जहाँ तपाईँको के अरे विद्युत उत्पादन हुने ठाउँको जग्गा खरिद, टावर बन्ने ठाउँहरूको जग्गा खरिदमा यी सबै पैसाहरू खर्च भएको। त यति धेरै पैसा पनि खर्च भइसक्यो।
खालि अब जुन दिन संसदबाट अनुमोदन हुन्छ त्यो दिन घडीको सुई टिक टिक सुरु हुन्छ र त्यसको 5 वर्षभित्र तपाईँको विद्युत लाइन यहाँ फ्याक्ट्री पनि सुरु भएर उत्पादन स्थलबाट त्यो सुरु भएर त्यो लाइन बुटवलबाट हुँदै बोर्डरसम्म पुगिसकेको 5 वर्षभित्र पुगिसकेको हुनेछ। त्यो एउटा कुरा मात्रै हो। त्योभन्दा पहिलाको जुन तयारी गर्नुपर्ने हो त्यो सबै तयारी मोटामोटी भइसकेको छ, त्यसमा खर्च भइसक्यो। एउटा त्यस कारणले एमसिसी लागू नै गर्नुपर्छ भन्ने दबाब नेपाल र अमेरिका दुवैसँग छ। नेपाल गभर्मेन्ट र अमेरिका दुवैसँग लागू भयो त्यो खर्च व्यर्थ भयो। एउटा कुरा व्यर्थ त के, नेपालले फेरि कतै न कतैबाट त्यो पैसा ल्याएर त्यो गर्नै पर्छ, किनभने जग्गा खरिद भइसक्यो, सबै कुरो भइसक्यो, नेपालको नीतिमा आइसक्यो। त्यो त नेपालले गर्नै पर्छ आफ्नो विकासको निम्ति, कहीँ न कहीँबाट पैसा ल्याएर। अहिले केहीमा आएछ पछि ऋण आउला है, एउटा त्यो कुरा हो। त्यसको निम्ति एउटा दबाब हो। अर्को के हो भने अमेरिकाको यसले एउटा म्यासेज पनि नराम्रो जान्छ। नेपालले पनि अमेरिकालाई रिजेक्ट गर्यो। त्यो म्यासेजबाट बच्नको निम्ति पनि अमेरिकामाथि एउटा सङ्कट छ। एउटा म्यासेज त जान्छ, ल यो किन रिजेक्ट गर्यो, किन नेपालले रिजेक्ट गर्यो, के अरे अमेरिकनलाई मानेन। अमेरिकन जबकि विश्वभरि आफ्नो चाहिँ शक्ति बनाउन चाहन्छ है, अमेरिकन चाहिँ तपाईँको यो के अरे शक्तिशाली राष्ट्रहरूको बिचमा पनि त्यो समूहमा पनि म चाहिँ यति धेरै देशहरूमा लगानी गर्छु, मेरा पक्षधर यति धेरै देशहरू छ, त्यो चाहिँ एउटा चाहिँ दबदबा बनाउन चाहन्छ विश्वको पोलिटिक्समा, विश्वको राजनीतिमा। त किन चाहिँ के अरे त्यहाँ रिजेक्ट भयो, त्यो रिजेक्सन नहोस् भन्नको निम्ति पनि एउटा उमाथि पनि नैतिकता दबाब छ, नकारात्मक सन्देश नजाओस् भने पनि एउटा अमेरिकामा दबाब छ। र तेस्रो कुरा, अमेरिकाले त एमसिसी लिनै पर्छ भनेर दबाब दिएको पनि छैन, यस र नो भन भनेको एउटा निष्कर्षमा पुग्नु, एउटा सधैँ झुलाइ राख भन्ने होइन। हाम्रो सरकारहरूको त कस्तो स्वार्थ छ भने तपाईँको अस्तिसम्मको एउटा सरकार थियो, त्यो एमसिसी पक्षमा थियो। अब त्यो बाहिर गयो त अर्को जुन सरकार छ त्यो एमसिसीको पक्षमा छ, अर्को छैन। त्यस कारणले गर्दाखेरि यहाँ त के स्वार्थ हो भने दुईचोटि यो बिचमा संसद विघटन भयो, सम्झौता एमसिसी सम्झौता पश्चात पनि। त एउटा के चाहिँ यो भित्र हिडेन स्वार्थ नेपालभित्र छ भने चुनाव होस्, चुनावपछि मेरो एकल सरकार बन्छ र एकल सरकार बनेपछि त्यो चाहिँ त्यो जस, किनभने यो त प्रोजेक्ट लागू नै हुने हो, त त्यो एकल जस चाहिँ म लिन्छु। जस लिनु होडबाजीको कारण पनि यो समस्या अड्किरहेको हो। तर अब यसलाई हामीले धेरै अड्काउनु हुँदैन, किनभने त्यो टाइम लाइन क्रस हुने अवस्थामा आइसक्यो। अर्को इलेक्सन आउँछ, अनि त्यो इलेक्सनपछि अर्को संसद आउँछ, त्यो संसदबाट गरौँला भनेर चाहिँ हामीले चाहिँ कन्भिन्स गर्ने अवस्था अब अमेरिकाले पनि छैन। संसद सधैँ छ, संसदबाट यो पास हुने अवस्था पनि छ। यदि सरकारले यही सरकार यो बिचमा एमसिसी र अहिलेसम्म 2012देखि अहिलेसम्म कुरा गर्ने हो भने 6-7वटा सरकार बन्यो। सबै सरकारले एमसिसी लागू गर्ने पक्षमा हस्ताक्षर गर्दै गयो, केही कामहरू वर्कहरू अगाडि बढाउँदै गयो। यो बिचमा 7-7वटा अर्थमन्त्री भए, 6वटा प्रधानमन्त्री भयो। त्यो सबैले, इभेन प्रधान न्यायाधीशको नेतृत्वमा पनि सरकार यो बिचमा बन्यो। त्यो सबैले चाहिँ एमसिसीको पक्षमा बोल्दै गयो, काम गर्दै गयो, केही कुराहरू अगाडि बढाउँदै गयो। त अब आएर त्यही सरकार, यो विगतमा चलाएका सरकारहरू, बनेका अर्थमन्त्रीहरू, बनेका प्रधानमन्त्रीहरू नै संलग्न रहेको अहिलेको सरकार पनि हो। त्यस कारणले अहिले यसलाई इन्कार गर्नुपर्ने कुनै पनि परिस्थिति छैन है। र एमसिसीको विरोध गरेर म धेरै भोट पाउँछु भने कसैको यदि दिमागमा छ भने त्यो भ्रम नहटाए, के अरे त्यो भ्रम नपाले हुन्छ। त्यसको विरोध गरेर होइन कि एमसिसी यहाँबाट गयो भने चाहिँ यदि जनता जागृत भयो भने ओहो यति पैसा हाम्रो गयो र हाम्रो माथि चाहिँ बरु ऋण थपिँदै गयो, हाम्रो माथि चाहिँ 12-13 हजार ऋण थियो, अहिले त्यो ऋण 60-70 हजार हुँदै गयो। तर हाम्रो टाउकोमा फ्रीमा आइरहेको पैसा चाहिँ गयो भन्ने जब जनताले सही यथार्थ कुरा थाहा पाउँछन् अनि उल्टै बरु भोट कट्ला। त्यो कुरा हो यदि कसैको लगानीमा, किनभने हाम्रो छेउमा शक्ति राष्ट्रहरू त छ। यदि कसैको लगानीमा, उक्साहटमा यदि एमसिसीको विरोध गरेको हो भने चाहिँ मेरो भन्नु छैन, केही पनि छैन। त्यो पनि पर्दाफास हुन्छ र त्यो पनि नाङ्गिँदै जान्छ। हजुर, अब हामी अन्त्यमा छौँ, एकदम छोटकरीमा भन्नु। जसरी तपाईँको पार्टी पनि अहिलेसम्म
एमसिसीका विषयमा बोल्न सकेको छैन, यसका विषयमा आफ्नो धारणा बनाउन सकेको छैन। जुन केही दलहरूको स्पष्ट धारणा बनिसकेको छ, काङ्ग्रेसले नै अब पारित गर्ने मनस्थितिमा छ, जुन विरोध गर्नेहरूले विरोध गरिरहेको छ। तपाईँहरूको पार्टी पनि राष्ट्रिय पार्टी हो, राष्ट्रिय मुद्दामा खासै बोल्दैन। यो एमसिसीका विषयमा पार्टीको धारणा किन सार्वजनिक छैन त? अनि एउटा सिधा कुरा के बुझौँ भने अहिलेसम्म खालि हाम्रो लोकतान्त्रिक समाजवादी पार्टी मात्र होइन, कुनै पनि राजनीतिक दलले एमसिसी पास गर्छौँ अथवा गर्दिन भनेर आफ्नो पार्टीको बैठकबाट पारित गरेको छैन। एउटा कुरा, कुनै पनि राजनीतिक दलले त्यस्तो माइनेटिङ बैठकबाट निर्णय काङ्ग्रेसले त गर्छ भनेर होइन, त्यो त गर्छ सबैले भनिरहेको छ, तर कुनै पनि राजनीतिक दलले अहिलेसम्म आजको मितिसम्म गरेको छैन। एउटा कुरा त्यो बुझौँ। अर्को कुरा, एमसिसीको विपक्षमा यी दलहरू जो मैले भने डेमोक्रेसीका पक्षधर, के अरे यो ओपन सोसाइटीका पक्षधर, बहुलवादका पक्षधरहरू जो पोलिटिकल पार्टी हो त्यो एमसिसीको विपक्षमा छैन। हाम्रो दल पनि त्यसको विपक्षमा छैन। निर्णय नै गर्नुपर्छ भने त्यो परिस्थिति आयो भने निर्णय पनि गर्छ होला, तर समग्रमा हाम्रो दल, हाम्रा नेताहरू एमसिसीको विपक्षमा छैन, किनभने नेपालको हितमा छ, नेपालको विकासको पक्षमा छ। त विरोध किन गर्ने है? नेपालमा जुन वर्षेनी व्यापार घाटा हुने गरेको छ, यसले त्यसमा टेवा पुग्छ, किन विरोध गर्ने? यसले रोजगारी सिर्जना हुन्छ, किन विरोध गर्ने? यसले विभिन्न फ्याक्ट्रीहरू यहाँ आउँछ, किन विरोध गर्ने? त्यो फ्याक्ट्रीहरू आउँदा त्यो फ्याक्ट्रीहरू चाहिँ मैदानी इलाकामै आउँछ, किन त्यसको विरोध गर्ने? होइन, यो यहाँ मात्र होइन, तपाईँको इनरवा के अरे उता पूर्णियाको जुन लाइन छ त्यो लाइन हेटौडासम्म आएको छ, विद्युतको लाइन, र यताको लाइन बुटवल जाने हो होइन, बुटवलबाट तपाईँको भैरवा हुँदै इन्डिया जाने हो। त्यस कारणले यो अन्तर्देशीय लाइन बन्दैछ। अब यो राते माटेबाट यो पनि यदि हेटौडा पुग्यो भने मेची महाकालीको लाइन पनि जोडिन्छ र अन्तर्देशीय पनि जोडिन्छ, र यो के अरे पूर्णियाको लाइन जोडिनुको अर्थ के हो भने बङ्गलादेशतिर पनि जोडिनु हो। त्यस कारणले हामी भविष्यमा 5-10 वर्ष पछाडि इन्डिया र बङ्गलादेशलाई विद्युत बेच्ने परिस्थितिमा पुग्दैछौँ। त्यसको निम्ति एमसिसीले पनि भनेको थियो कि इन्डियाको सहमति, त्यसैको निम्ति इन्डियाको सहमति चाहिन्छ। इन्डियाले पनि विरोध भएको थियो, विरोध भइरहेछ इन्डिया किन चाहियो भनेर, तर यसको निम्ति चाहिएको खासमा, किनभने हामी विद्युत बेच्ने भनेको इन्डियाले नै हो। इन्डियाले किन्दिन भनिदियो भने अथवा इन्डियाले नै बङ्गलादेशलाई बेच्न दिन्न, हामी कहीँ कतै लान दिन्न भनिदियो भने, तर यो समस्याहरू निवारण अहिले हुँदै गएको छ। इन्डिया पनि तयार भएको छ विद्युत लिन्छु किन्छु भनेर। यी तपाईँको उताबाट भैरवामा, उताबाट सुनौली नाकामा, उताबाट तपाईँको इन्डियाले प्रसारण लाइन ल्याउँछ, यताबाट नेपालले लग्छ, त्यहाँ जोइन्ट हुन्छ। हामीसँग बढी भएको विद्युत इन्डियालाई दिन्छौँ, इन्डियाबाट हामी बङ्गलादेशलाई बेच्न सक्छौँ, बङ्गलादेश पनि विद्युत किन्न तयार भएको अवस्था छ। त्यस कारणले गर्दाखेरि यो सबै भनेको तराई मधेसबाटै जाने हो। फ्याक्ट्रीहरू यहाँ यदि लाग्ने परिस्थिति सिर्जना भयो भने त्यो पनि मधेसमै फ्याक्ट्रीहरू लाग्ने भएको हुनाले व्यापक तपाईँको रोजगारको परिस्थिति चाहिँ जुन कतार भूमि हामी भनिरहेछौँ त्यो कतार भूमि मधेस बन्नेवाला छ। मधेसको उसमा सबभन्दा बढी फाइदा हुन्छ फ्याक्ट्री डेफिनेटली, किनभने विद्युतको लाइन उतैबाट जाने हो र त्यहाँ तपाईँको के अरे विद्युत त चाहिन्छ नै। अहिले त सबैभन्दा विश्वमै सङ्कट ऊर्जा सङ्कट हो। यदि ऊर्जा हामीसँग पर्याप्त भयो भने संसारका निजी क्षेत्रहरू फ्याक्ट्री खोल्न यहाँ आउँछन्, ठुल्ठुला उद्योगहरू फ्याक्ट्री खोल्न आउँछन्। त फ्याक्ट्री खोल्न आयो भने अटोमेटिक ढङ्गले हामीसँग अर्थको उपार्जन पनि हुन्छ, हामी कर पनि प्राप्त गर्छौँ र नेपालीले रोजगार पनि प्राप्त गर्छ, र जहाँ फ्याक्ट्री हुन्छ त्यसैका वरिपरि बेसी रोजगार प्राप्त हुन्छ। त्यो भनेको तराई मधेस क्षेत्र नै हुने हो। त्यस कारणले यो लङ टर्म दृष्टिकोणले सोच्ने भने मधेसलाई, नेपाललाई, समग्रमा नेपाललाई नै फाइदा हुने भएको हुनाले हामीले किन विरोध गर्ने? लोकतान्त्रिक समाजवादी पार्टीले किन विरोध गर्ने? मधेसी जनताले किन विरोध गर्ने? समग्र नेपालीले किन विरोध गर्ने? जो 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 तपाईँको अमेरिकन विरोधी खेमाबाटै आउँछ विश्वकै पोलिटिक्समा, उसको त धर्मै हो, र त्यसका लगानी, त्यसबाट प्रभाव भएका व्यक्तिहरूले त्यसका विरोध गर्नु उसको धर्म होला, तर समग्रमा यो नेपालको हितमा छ। र यसको खास गरी लोसपा, लोकतान्त्रिक समाजवादी पार्टी यसको पक्षमा छ। लोकतान्त्रिक समाजवादी पार्टीले निर्णय त गरेका छैन, तर मलाई के लाग्छ भने यसको विपक्षमा लोसपा संसदीय दल रहँदैन। लोसपाका संसदहरू जतिखेर यो के अरे टेबल हुन्छ एमसिसी संसदमा, त्यति बेला लोसपा यसको विपक्षमा रहँदैन, रहनु पनि हुँदैन। हजुर हजुर, हस्, हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हजुर मलाई बोलाउनु भयो र यो विषयमा चाहिँ स्पष्ट पार्ने भ्रमहरू निवारण गर्ने जुन मौका दिनुभयो यसको निम्ति म तपाईँको च्यानललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो लोकतान्त्रिक समाजवादी पार्टी नेपालका केन्द्रीय नेता सन्तोष मेहता।